पहिला म मिडियाका साथीहरूलाई के भन्छु भने मेरो अरूलाई होइन मिडियाको मान्छेलाई कि तपाईँहरूले कतिजनाले संविधान पढ्नु भएको छ हात उठाउनुहोस् नेपालको संविधान कतिजनाले पढ्नु भएको छ एकजना कतिजना कसैले पनि पढाएको छैन नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छैन तपाईँ मिडिया पर्सन हुनुहुन्छ संविधानमा पाँचवटा यस्तो आपत्तिजनक कुरा छ कि कुनै पनि बेला देश जान्छ त्यसै संविधान च्यात्नुपर्छ भनेर मैले भने होइन सरकारले गरेको कुनै पनि काम कारवाही गरे कतिदिन प्रश्न उठाउन पाइनु छैन सरकार मुक्त छ हुन्छ संविधानमा कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गऱ्यो भने 5,000 रुपियाँ जरिवाना गरिन्छ तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ भनेपछि आज भएको संसदमा जति छन् त्योभन्दा बढी मान्छेहरू इलिगल पास लिएर छिरेर भोटिङ गरिदियो भनेदेखि देशसिद्धि त्यो मान्य हुन्छ त्यो छ कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु आज कोही मान्छे सडकमा गयो त्यसो भएर मैले नै भने अब सडकमा जाउँ है व्यक्तिगत कुरा गरेर हुँदैन सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो र उसले विश्वास मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गऱ्यो भन्दिनँ किनभने नेपाललाई दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन देशलाई माफी हुन्छ पब्लिक व्यक्तिलाई माफी हुँदैन होइन र अहिले कुरा के भयो भन्दाखेरि नेपालमा प्रतिपक्ष नै भएन होइन अनुभवको कुरा नगरौँ भने म त 36-46 लागेको मान्छे हो प्रतिपक्ष चाहिन्छ हामीले संसदीय व्यवस्था चाहेकै हो संसदीय व्यवस्था चाहेको बिना संसदको व्यवस्था चाहेकै होइन तर अपोजिसन भएन यिनीहरू माथिका तिनवटा दल मिले स्वतन्त्र पार्टी स्वतन्त्र भन्ने वर्डलाई भजाएर जुन स्वतन्त्र समूह स्वतन्त्र सञ्जालको राष्ट्रिय कोअर्डिनेटर त डम्बर छ अहिले जुन भोलिरहनु भएको छ उहाँ एमसिओ काम गरिरहनु भएको छ त स्वतन्त्र भन्ने वर्डलाई हाइज्याक गरेर उनीहरूले पार्टी दर्ता गरेर लगेर पार्टी खडा गरिदिए एमाले सुन काट्नु पनि मिलेको छ ललिता निवास काट्नु पनि मिलेको छ सत्तामा उनीहरू बसिया छन् प्रतिपक्ष खाइदिए त्यसो भएर जनता सडकमा आउनु पऱ्यो र लगभग 1 करोड मान्छे चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको राजनीतिमा इन्भल्भ छन् 1 करोड नेपालभन्दा बाहिरै छन् लगभग होइन हाम्रो मोटामोटी 2 करोड 85 लाख जति हो त्यहाँ 3 करोड पुरा होइन त्यसमा 85 लाख जति बाहिर होलान् अनि 1 करोड मान्छे पोलिटिक्समा इन्भल्भ हुँदाखेरि 1 करोड इन्डिपेन्डेन्ट मान्छेको काँधमाथि पोलिटिकल्ली चाहिँ मोबिलाइज प्यारासाइट काँधमाथि बसेको छ र कम्प्लिटली पोलिटिकलाइज भएको छ युट्युबरहरूले पनि ध्यान दिनु होला आफ्नो टिआरपी बढ्छ भ्युअर बढ्छन् सेन्सलाइज गर्नु नचाहिँदो कुराहरू युट्युबमा हालेर तपाईँ पनि मिडिया तपाईँको कर्तव्य छैन त्यसप्रति दरबारको कुरा गरौँ दरबारको कुरा हामीले वास्तवमा खोजेको कुरा के हो भने मैले आफूले व्यक्तिगत रूपमा अरूको आफ्नो पनि विचार हुन्छ हाम्रो हेड अफ स्टेट कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर नसकोस् चाहेको कुरा त्यति हो होइन हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरे हो हामीले सबै आज भ्रष्टाचारले जुन कुरा उठाइरहेको छ यसले यति पैसा तिरेको छैन यसले यति पैसा तिरेको छैन यसले छोडिरहेको छ ती सबै नेपाल छोडेर हिँड्छ त्यो नेपालमा अहिलेदेखि नै 1945 फर्मल्ली नै स्मग्लिङ भएर आइरहेको छ पर डे सुन मात्रै होइन सबै स्मग्लिङ भएर आइरहेको छ इन्डियामा बनेको चिज तपाईँ बजारमा खोज्नुहुन्छ 85% सबै भन्सारबाट आएको भन्सार छलेर आएको चिजहरू छ 15% मात्रै अहिले मार्केटमा भन्सार चिरेको चिज तिरेको चिजहरू होला है भने नेपाल कम्प्लिटली अव्यवस्थामा वास्तवमा हाम्रो नागरिकको भुल के हो भने हामीले 30 वर्ष जेल नेल खाएका सङ्घर्ष गरेका बन्दुक बोकेका ज्यान फालेर लडेका लागेका यी मान्छेहरू चाहिँ वास्तवमा देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू होइन खोक्रो मान्छेहरू कुनै पनि योजना छैन के पनि छैन बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि घुसालाई सिक्नै पर्दैन उनीहरूले जाने कुरा त्यही छ त्यही कुरा गर्छ अरू किनभने अरू कुरा जाने छैन केही सिप लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने लेट देम डु इट होइन गरौँ गरे हुन्छ केही फरक पर्दैन भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि फेरि अरू पनि थुप्रै छ अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिए हो म नागरिक समाज भन्दिनँ म नागरिक प्रतिपक्ष भन्छु मेरो शब्द चाहिँ त्यो हो नागरिक प्रतिपक्ष नागरिक समाज होइन किनभने समाज नागरिक समाज नै घिनलाग्दो शब्द भइसक्यो त्यसका ठेकेदारहरू यहाँ धेरै छन् र ओपनले पैसा आउँछ कहाँबाट पैसा आउँछ कसरी पैसा आउँछ के गरेर पैसा आउँछ सबैलाई थाहा भएकै कुरा हो नेपालको कार्पेट डुमाउने पनि उनीहरू नै हो एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ आउने 55 लाख चाहिँ सिभिललाई पठाउनु पर्ने 5 लाख 45 लाख 5 लाख आफूले राख्न पाइने नेपालको कार्पेट डुबाइदियो है जानी जानी उनीहरूले सबै कुरा गरिरहेको छ अहिले हामी एउटा ठाउँमा
एउटा ठाउँमा आइपुगेका छौँ, एउटा ठाउँमा आइपुगेका छौँ, चुप्लाएर बस्दैनौँ होइन, चुप्लाएर बस्दैनौँ। तपाईँ सडकमै जान्छ, निद्रो गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस् होइन, एक्सपेक्ट नगर्नुहोस्, किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन, पद हाम्रो अब्जेक्टिभ पनि होइन। जस्तो अटलजीले भन्नुभयो होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म बेलामा जोइन गरिसक्थेँ नि, म त छत्तिसको मान्छे मन्त्री त भइसक्थेँ त्यति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन्, र नेपालको सबैभन्दा कुरा के भने इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लाया हौँ, त्यसैको लागि यहाँ मिलेका छौँ, मिल्छौँ। धन्यवाद भन्नुहोस्, थ्याङ्क यू। करिब 400 मुद्दाहरू सर्वोच्च र यो उसमा पुनरावेदन राष्ट्र न्यायाधिकरणमा चाहिँ विचाराधीन छन्। अरू मुद्दाले बहस पाउँछ। आदरणीय वकिल साथीहरूलाई म भन्छु, यी कुरा किन उच्चारण हुँदैन, यो राज्यमा किन हुँदैन? स्रोत साधन छैन भनिन्छ होइन, स्रोत साधनको 80 रुपियाँ छ, 69 अर्ब यो साल बजेट राखेर सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ नि संसदबाट चाहिँ नि साना दलहरूलाई आफ्नो पक्षमा ल्याएर चाहिँ नि बजेट दिन्छु भनेर गर्नुभयो, यो कुरो जोरदार रूपमा आउँदैन, आर्थिक पक्ष बहसै हुँदैन। मैले एउटा ज्वलन्त उदाहरण एउटा यहाँहरूलाई पेस गर्न चाहन्छु। अहिले भूकम्प गएको पहिलो भूकम्प कति 8 वर्ष भयो होइन, 8 खर्ब रुपियाँ चाहिँ नि खर्च गर्ने भनिएको थियो। 1990 सालको भूकम्पमा जुद्ध शमशेरले 2 वर्षमा एउटा पुनर्निर्माण सकेका थिए। अहिले त्यसपछि चाहिँ नि मुलुक औद्योगिकरणमा जानेर 1994 नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। अहिले जाजरकोट र उसमा हेर्नुहोस् त, स्वयं कार्यकारी प्रमुख र प्रमुखहरू दौडेर जानुहुन्छ, उहाँहरूले आश्वासन दिनुहुन्छ। त्यहाँ चाहिँ नि एउटा जनता चाहिँ नि हिजो हामीले मिडियामा टिभीमा देखिरहेका छौँ, त्यो टेन्ट मुनि बसेर सुत्केरी बच्चाहरू मरिरहेको ऊ त्यो स्थिति छ। मैले धेरै गरिनँ, लौडा केसदेखि हेर्नुहोस् 80 सुनकाण्ड र यो भुटानी शरणार्थीसम्म आउँदा मैले यो धेरै दाउ लिन सक्दिनँ होइन। यो त्यहाँ दर्जनौ दर्जन केस छ, जो सत्तामा हुनुहुन्छ उहाँहरूले त्यसलाई दोहन गर्नुभएको होइन, उहाँहरूले नै गरे हो नि त, यहाँभन्दा बढी भन्नै पर्ने। 17% पुँजीगत खर्च, 83% चाहिँ नि अनि प्रशासनिक र यी खर्चहरू। अब राज्यमा यस्ता भनौँ न, पूर्व राष्ट्रपति एकजनाले गृह मन्त्रालयमा गएको थियो, 50 लाख माग्नुभएको छ अरे, खर्च गर्नुभएको छ अरे। पूर्व उपराष्ट्रपति अर्को गइरहेको छ, प्रदेशमा खर्च 1 खर्ब 86 अर्ब अघिल्लो सालको। हेर्नुहोस् निरर्थक, हेर्नुहोस् त यो पोखरा विमानस्थल र भैरवा विमानस्थलमा खर्च कति, 0.5 खर्बभन्दा माथि गयो। अब अहिले 5 खर्बभन्दा ठुलो आयोजना सञ्चालन गर्ने, त्योभन्दा मुलुकमा आर्थिक वृद्धि दरको लागि र अर्थतन्त्रको क्रियाशीलको लागि यो कृषिमा लगानी गर्दै आयो हुन्थ्यो नि सरकारले। मुलुकको राजनीतिक अवस्थाको कुरा गर्दा, मुलुकको सार्वभौम सत्ता आज नेपाली नागरिकका प्रतिनिधिहरूले अभ्यास गरिराखेका छैनन्, मुलुकको राष्ट्रपति विदेशीहरूले छानेको व्यक्ति हुन्छ, मुलुकको प्रधानमन्त्री को बनाउने को नबनाउने, कति समय राख्ने, कहिले गिराउने भन्ने विदेशीहरूले निर्कोल गर्छन्। अनि नेपालको व्यवस्थापिकाले नेपाली नागरिकको हितमा ऐन नियम कानुन बनाउन सक्दैन। अर्कोतिर चाहिँ राज्यका यी नेताहरू मालामाल भइरहेका छन्, राज्य गरिब भइरहेको छ, नेताहरू धनी भइरहेको, यो अवस्था, यो कन्ट्राडिक्सन छ। त्यसपछि सामाजिक कुरो गर्दा, जातिको बिचमा द्वन्द्व सिर्जना गरिएको छ, भूगोलको बिचमा द्वन्द्व सिर्जना गरिएको छ, धर्मको बिचमा द्वन्द्व सिर्जना गरिएको छ। आज हाम्रो धर्म संस्कृति परम्परा समाप्त पार्ने अवस्थामा पुर्याइएको छ। अब के गर्ने त, यो यही अवस्थामा यही राजनीतिक प्रणालीले, यिनै राजनीतिक दलहरूले, यही लोकतन्त्रले, यही गणतन्त्रले मुलुक उभलाग्छ कि लाग्दैन, एउटा प्रश्न हाम्रो अगाडि छ। अब यसमा हामी एकदमै स्पष्ट हुनुपर्ने कुरा छ, नेपालको संविधान 2072 रौन्जेलसम्म यो मुलुकमा को शासनले स्थिरता पाउँदैन, शासनले स्थिरता पाउँदैन। जब शासनले स्थिरता पाउँदैन भने मुलुकमा शान्ति स्थापना हुन सक्दैन, मुलुकमा शान्ति स्थापना हुन सक्दैन भने मुलुक समृद्धिमा जान सक्दैन, मुलुक समृद्धिमा जान सक्दैन। त्यसै गरी यो संविधान रौन्जेलसम्म मुलुकमा सुशासन स्थापना हुन सक्दैन, मुलुक जब सुशासन स्थापना हुँदैन भने हामी सुशासनमा जान सक्दैनौँ भने भ्रष्टाचार बढेर जान्छ। अनि यही संविधान रौन्जेलसम्म, यही संवैधानिक परिषद रौन्जेलसम्म, यही न्यायिक परिषद रौन्जेलसम्म हामी कानुनको शासनको कल्पना पनि गर्न सक्दैनौँ। जब कानुनको शासन हुँदैन भने
दण्डहीनता मौलाएर जान्छ त्यो कुराहरू अघि साथीहरूले व्यक्त गरिसक्नु भएको छ अब के गर्ने हाम्रो अगाडि के विकल्प छ भन्दा हामीहरू अगाडि यो शासन सत्ताको विरुद्धमा यो संविधानको विरुद्धमा यी भ्रष्टहरूको विरुद्धमा जो सुकेले गरेको आन्दोलनलाई पनि हामी नेपाली नागरिकले यो देश जोगाउनको लागि यो देश जोगाउनको लागि यो देशमा शासनमा स्थिरताको लागि हामी समृद्धिमा जानको लागि हामीले सुशासन कायम गर्नको लागि र कानूनको शासन स्थापना गर्नको लागि र न्यायिक समाजको स्थापना गर्नको लागि जुन सुकै किसिमका नेपाली नागरिकका विद्रोहलाई पनि हामीले साथ दिनुपर्ने अवस्था छ यो देखिएको छ त्यसकारण हामी यदि यो देशको नागरिक हौँ भने यदि हामी जिउँदो छौँ भने यदि हाम्रो नाडीमा रगत बगेको छ भने वास्तविक नागरिक हौँ भने यो देशको माया छ भने हामी देशभक्त हौँ भने जुन सुकै प्रकारका देशभक्तहरूले गरेको आन्दोलनमा पनि हामीले साथ दिनुपर्नेछ दुर्गा प्रसाईले आन्दोलन उठाउनु भएको छ दुर्गा प्रसाईलाई एक थरी मानिसहरूले नपढेको मानिसले आन्दोलन गरेको भनेर भनेका छन् म यहाँहरूलाई ती भन्ने मानिसहरूलाई प्रश्न राख्न था राख्दछु कि वेदव्यासले कति पढ्नुभएको थियो गौतम बुद्धले कति पढ्नुभएको थियो जिसस क्राइस्टले कति पढ्नुभएको थियो पैगम्बर मोहम्मदले कति पढ्नुभएको थियो पृथ्वीनारायण शाह महेन्द्र वीरविक्रम शाह अनि बहादुर शाह र जङ्गबहादुरहरूले कति पढेका थिए त्यस कारणले गर्दा यो पढाइको कुरा नगर्नुहोस् देशभक्तिको कुरा गर्नुहोस् दृढ अठोटको कुरा गर्नुहोस् एजेन्डामा स्पष्टताको कुरा गर्नुहोस् त्यो मात्रै कुरा हुन्छ दुर्गा प्रसाई डिफल्टर हुन् कि होइनन् उनले ब्याङ्कबाट लिएको ऋण ठगेर लुटेर लिएको कि जग्गा धितो राखेर लिएको ऋण हो आज यो देशमा ऋण लिएर उद्योग धन्दा चलाउने हस्पिटल चलाउने दुर्गा प्रसाई ठिक कि यो देशको सम्पत्ति विदेशी बैङ्कमा लगेर राख्नेहरू ठिक हुन् देशमा उद्यम गर्ने होइन विदेशमा पैसा लगेर राख्नेहरूको खोजी गर्नुपर्ने आज आवश्यकता छ जसले यो देशमा लुटेर विदेशमा पैसा लगेर राखेका छन् भ्रष्टाचार गरेका छन् तिनीहरूले दुर्गा प्रसाईको लोनको कुरा गरेका छन् अब अर्को किसिमले कुरा गर्दा दुर्गा प्रसाईलाई झन् अराजक भन्ने गरिएको छ 2031 सालमा झापामा मानिसलाई उद्यमीहरूलाई चाना चाना पारेर मान्छे काट्नेहरू आतङ्ककारी हुन् कि दुर्गा प्रसाई चाहिँ उद्दण्ड हुन् हामीले हेरेका छौँ नि पत्रकार मित्रहरू तपाईँलाई थाहा छ नि सुर्खेतमा डेकेन्द्र थापा भन्ने मान्छेलाई चाहिँ जिउँदै खाडल खनेर पुर्यो ती डेकेन्द्र थापाहरूलाई पुर्नेहरूलाई त्यहाँ नन्दप्रसाद अधिकारी भन्नेको लास अहिले पनि त्यहीँ टिचिङ हस्पिटलमा छ नन्दप्रसाद अधिकारीका छोरा कृष्ण प्रसाद अधिकारीलाई मार्नेहरू ओखलडुङ्गामा गुरु लुइटललाई घिसारी मार्ने पाशविक किसिमले मार्नेहरू उद्दण्ड हुन् कि दुर्गा प्रसाई उद्दण्ड हुन् 17,000 मान्छे मार्नेहरू उद्दण्ड हुन् कि दुर्गा प्रसाई उद्दण्ड हुन् यो प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्ने छ यो राष्ट्रियता संरक्षणको आन्दोलन राष्ट्रियता धर्म संस्कृति परम्परा र नेपाली नागरिक जोगाउने आन्दोलनलाई निस्तेज पार्नको लागि अनेकौँ किसिमका लाञ्छना लगाउने गरिएको छ त्यसकारणले हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ न्यायिक समाजको स्थापनाको लागि सुशासनको लागि कानुनको शासनको लागि देशभक्त व्यक्तिहरूले उठाएका कुनै पनि आन्दोलनमा हामीले सहयोग गर्नु आजको देशको आवश्यकता हो त्यसकारण उपस्थित सबै पत्रकार मित्रहरू तपाईँहरूको ठुलो सहयोग छ यो आन्दोलनको लागि यो देश संरक्षण गर्नको लागि यो समाज संरक्षण गर्नको लागि कानुनी शासनको लागि न्यायिक शासनको लागि सुशासनको लागि तपाईँहरूको ठुलो सहयोग छ म उपस्थित साथीहरूको तर्फबाट तपाईँहरूको हार्दिक प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई यस न्यायपूर्ण आन्दोलनमा साथ र सहयोग गर्नको लागि काँधमा काँध हातमा हात मिलाएर हिँड्नको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद राजनीतिक रूपमा सामाजिक रूपमा आर्थिक रूपमा र अन्य सम्पूर्ण दृष्टिकोणबाट मुलुक अर्बुद रोगले ग्रसित छ र झन्झन यसको स्थिति बिग्रदै गएको छ संविधान उनको खल्टीको विषय हो जसरी पनि प्रयोग गर्न सकिन्छ भन्ने धारणाले मठाधीशहरू यी 3-4 मठाधीशहरूले यो देशको शासन सत्ता चलाइरहेका छन् संविधानलाई क्याप्चर गरेका छन्
रेस्तै किसिमबाट अनुत्तरदायी भ्रष्ट त्यसपछि अनैतिक रूपमा राज्य सञ्चालन गर्नेहरू र तिनलाई समर्थन गर्नेहरूलाई हामीले हेरेर मात्रै बस्ने हो त? एकजना भारतीय विद्वानले हिजो बेलुका ट्विट गर्नुभयो र के भन्नुभयो भने साच्चिकै एक व्यक्तिले चलाएको आन्दोलनले यो व्यवस्था यो जे नाउँ दिनुहुन्छ त्यसको जरा हल्लाइदिएपछि भारतमा पनि एउटा त्रसित मानसिकता र नेपाली तथा कथित नेपाली विज्ञले हिजो बेलुका 5:13 ट्विट गर्नुभयो र हामीलाई के उपदेश दिँदै हुनुहुन्छ भने 30 वर्ष अगाडि राजतन्त्रमा भएको भ्रष्टाचार बिर्स्यो कि क्या हो भनेर, त्यो केही पनि होइन, त्यो बाह्रबुदे गराउने र यो देशमा यस किसिमको शासन व्यवस्था लाद्ने र यो देश सदा कमजोर रहोस् भन्ने जुन दृष्टिकोण राख्ने विद्वानहरू छन् तिनले हामीलाई उपदेश दिन थालेका छन्, त्यस्ता उपदेश मानेर बस्ने कि त्यस्ता उपदेशलाई को प्रतिकार गर्ने, तपाईँ हाम्रो अगाडि अब एउटा चुनौती रहेको छ। यसमा यो आज यो समूह जो छ र विभिन्न क्षेत्रमा हामी काम गरेकाहरूले आफ्नो आफ्नो इगो आफ्नो अहमलाई छोडेर यसैबाट केही व्यक्तिहरूलाई हामीले त्यो किसिमको एउटा समिति बनाएर त्यो समितिले अहिले चलिरहेको आन्दोलनलाई कसरी सहयोग गर्न सकिन्छ र नेपाल मुलुकको अब भविष्यको लागि के गर्ने हो भन्ने कामको लागि सोच्न थाल्नुपर्छ जस्तो मलाई लागेको छ। हामीलाई गरेको शोषण, हामीमाथि भएको अत्याचारको र मुलुकलाई कुशासनमा दलदलमा फसाएको र हामी के खोज्दैछौँ, यो देशले के खोज्छ भन्ने कुराको मित्रहरूसँग छलफल गर्ने पनि हाम्रा मित्रहरूलाई पनि विश्वासमा लिनुपर्छ, त्यसको लागि पनि एउटा समूहको आवश्यकता छ। अन्त्यमा 2046 सालमा त्रिभुवन विश्वविद्यालयको सभागृहमा देशका त्यस वखतका देशका बौद्धिक व्यक्तिहरू भेला भएका थिए, त्रिचन्द्र कलेजमा भेला भएका थिए, त्यसले धक्का दिएको छ। आज हामी त्यस किसिमको धक्का दिने समूह यहाँबाट निकाल्न सक्यौँ भने हामीले देशप्रति केही गरेको हुनेछ। धन्यवाद। अनि अवधारणा एउटै हो, नीति एउटै हो, सिद्धान्त एउटै हो, देश लुटिसके बर्बाद भयो, के गर्ने, गुहार गुहार भनेर सबै चिच्याउने, अनि त्यस पछाडि नाङ्लो थापेको छ फरक फरक, डालो थापेको छ फरक फरक, झ्याम्टा बजाएको छ फरक फरक। हो, तपाईँहरूलाई एकै ठाउँमा उपस्थित हुन नदिने शक्ति, एकै ठाउँमा आउन नदिने शक्ति कुनै छ भने त्यो पनि यहाँ खुलासा गरिदिनुहोस् मिडिया मार्फत। आम नेपाली नागरिकहरूले चिन्दछन् त्यस्तो शक्तिहरूलाई, र म जस्ता लठुवा मान्छेहरू छन् तपाईँहरूको पछाडि, ती तपाईँहरू एकै ठाउँ आउनुहोस् भनेर मुख खोलेर रिसाउनुहोस् भनेर बोल्न सक्ने क्षमता भएको कारणले मैले म आफूलाई लठुवा भनेको, किनभने मसँग मोलाकाज गर्नु छैन, तपाईँहरूसँग लिनु छैन दिनु छैन, किन मोलाकाज गर्छु म? त्यस कारणले गर्दा हामीले काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई, एमालेका भ्रष्ट नेताहरूलाई, अपराधी नेताहरूलाई, देशद्रोही नेताहरूलाई, माओवादीका देशद्रोही भ्रष्ट नेताहरूका विरुद्धमा जति बीच बमन गर्छौँ, यो पत्रकार सम्मेलन सकिसके पछाडि तपाईँ प्रबुद्ध वर्गहरू एक ठाउँमा आजै बस्नुहोस् भनिन्छ। के भन्दाखेरि दुर्गा प्रसाई अरबपतिले त्यत्रो मेहनत गरेर गर्दाखेरि त हाम्रा विरुद्ध केही गर्न लचार पाटो लाउन सकेन भने अब तपाईँ गर्नुहोस्, म गरौँ वा अरू कसैले गरौँ, कुनै नेपाली नागरिकले आन्दोलन गरे यी भ्रष्टहरूको अपराधीहरूको विरुद्धमा भने त्यही रेफरेन्स देखाएर, त्यही उदाहरण देखाएर, त्यही दुर्गा प्रसाईलाई देखाएर, पहिलाको देखेनौ मिति यतिको आन्दोलन उसले केही लसार पाटो लायो, अब यसमाथि विश्वास गर्ने भन्दाखेरि वास्तवमा नेपाली जनताहरूलाई एक प्रकारले सोच्दाखेरि हो, त्यस्तो एजेन्डा लिएर, त्यस्तो खर्च पर्च गरेर, त्यस्तो मान्छेहरूलाई जम्मा गरेर वा त्यस्तो स्ट्रगल गरेर गरिएको आन्दोलन, तयारी गरिएको आन्दोलन त तुयो भने अब यी अहिले गहिरेले गरेको आन्दोलन के होला र भन्ने एक प्रकारको मानसिकता क्रप अप गराउने उद्देश्यबाट ठुला ठुला षड्यन्त्र भइरहेका छन्। त्यसका लागि पनि तपाईँहरूले सजग भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गणतन्त्रै मान्ने हो भने, यही संविधान मान्ने हो भने वा यही गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि काङ्ग्रेस, एमाले र माओवादीमा रहेका, अहिले तपाईँहरूले इन्डिकेट गरेका वा मैले इन्डिकेट गरेका तमाम भ्रष्टहरू, तमाम अपराधीहरू, तमाम देशद्रोहीहरू जीवितै रहन्छन्। त्यसलाई तपाईँहरू बिम्बको, जीवितको अर्थ बिम्बको रूपमा, प्रतीकात्मक रूपमा बुझिदिनु होला कि तिनीहरू जीवितै रहन्छन्, वा तपाईँहरूको सत्ता सरकारमा गयो भने पनि, तपाईँहरू सरकारमा जानुभयो भने पनि अहिले हामीले इन्डिकेट गरेका भ्रष्ट अपराधी र
ती देशद्रोहीहरुलाई कारबाही गर्न सक्ने क्षमता बन्दैन यदि तपाई यही संविधानलाई मान्नु राजनीतिक एजेन्डामा तपाई अलमल हुनुहुन्छ भने यही संविधानलाई मान्नुहुन्छ यही व्यवस्थालाई मान्नुहुन्छ यही संघीयतालाई यही गणतन्त्रलाई यही धर्मनिरपेक्षतालाई मान्नुहुन्छ भने देखि यी अपराधीहरु जीवित रहन्छन् मैले भने बिम्बको रूपमा बुझ्दिनु होला यी अपराधीहरु जीवित नै रहन्छन् त्यसैले अब हुने आन्दोलन यदि उठ्नी हो भने देखि उठ्छ उठ्दैन मलाई थाहा छैन म त्यस्तो ग्यारेन्टीका साथ भन्दा पनि भन्दिन आकलन गर्दिन म ज्योतिषी पनि होइन यदि नेपाली नागरिकहरु सचेत छन् नेपाली नागरिकहरुका नशामा खुन छ नेपाली नागरिकका नशामा पानी बगेको छैन र नेपाली नागरिकहरु अन्यायप्रति लड्नको लागि तयार छन् भने देखि आन्दोलन उठ्छ र त्यसरी उठेको आन्दोलनले एक नम्बरमा राजनीतिक एजेन्डा क्लियर गर्नुपर्छ र हुन सक्ने प्रतिकारको विरुद्ध कसरी जुध्नु पर्छ अर्थात कसरी जुधिन्छ भनेर पहिला नै त्यसको आकलन गरेर त्यसको इस्टिमेट गरेर एउटा योजना बनाउनु पर्छ र अगाडि बढ्नु पर्छ र फेरि पनि म पुनः प्रबुद्ध सबै वर्गहरूलाई अनुरोध गर्न चाहन्छु तपाईहरुका यी फरक फरक पसलहरु फरक फरक अभियानहरु फरक फरक तपाईका बाजागाजाहरु नबजाउनुस् यदि विचार सिद्धान्त र नीति कार्यक्रम एउटै हो भने देखि हामी तपाईहरुको पछाडी छौ तपाईहरुले एउटै लयमा एउटै धुनमा एउटै कार्यक्रममा एउटै प्लेटफर्मबाट अर्थात एउटै अभियानबाट एउटै राजनीतिक प्लेटफर्मबाट तपाईहरु अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु अब प्रश्न त्यस राख्ने मात्रै बाँकी रह्यो गणतन्त्रवादीवालाले पनि राजावादवादीले पनि अब यो देश भोलिको अस्तित्वै रहेन भने फेरि देश हामीले ल्याउन सक्छौँ न देश जोगाउनका लागि आफूलाई मन नपर्ने शक्तिसँग पनि सम्झौता गर्नुपर्न सक्छ त्यो सम्झौता गरेर अहिले देश जोगाउने काम मात्रै गरौँ सम्झौता भनेको आन्तरिक शक्ति कि बाह्य शक्ति आन्तरिक शक्ति बाह्य शक्ति छ आउँदैन आन्तरिक शक्ति आन्तरिक शक्ति अहिलेसम्म हामीहरूले विदेशी शक्तिको सहारा लिएर यो देशमा यो अवस्था भयो कुनै पनि आन्दोलन क्रान्ति पूर्णता भएन हरेक आन्दोलन चाहिँ तपाईँको सम्झौतामा टुङ्गियो सात सालदेखि लिएर छयालिस सालदेखि लिएर 62-63 सालसम्मको आन्दोलन जो सम्झौताबाट आएपछि त्यो सम्झौतावालाले चाहिँ फाइदा खायो नेपालीले चाहिँ फाइदा खान पाएनन् सिक्किममा मौकैमा हामी त्यहाँका जनताले बुद्धि पुर्याएका भए राजा राखेर पनि देश बचाएको भए राजाले भोलि गलत गर्यो भने हटाएर पनि देश बच्थ्यो नि तर राजा गए देश पनि गयो अहिले कसैले पनि स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने कसैले भन्दैन हाम्रो पनि अवस्था ठ्याक्कै त्यही हो त्योभन्दा अरू थप हामी कता जाँदैछौँ भने हामी अफगानिस्तानमा जान पनि सक्छौँ हामी युक्रेन हुन पनि सक्छौँ यी जातीय युद्ध हुन पनि सक्छ खालखालका घटनाक्रमहरू छन् त्यसैले बढी बुद्धिजीवीहरू बढी जिम्मेवार भएर हाम्रो आन्तरिक शक्तिमा चाहिँ लडाइँ नगरौँ है एकअर्कालाई निषेधको राजनीति नगरौँ र यो तपाईँको झुट्टा आश्वासन दिने यो छ नि संरचना यही संरचनाको समस्या हो यो संरचना रद्द गरेर पहिले देशलाई नै डरो बनाऊ या भ्रष्टाचारको नियन्त्रण गरौँ सुशासन कायम गरौँ हामीहरूलाई सुहाउँदिलो संरचना ल्याउँ भनेर जम्मैले सोच्नुपर्छ जम्मै आफ्ना हटमा जाने हो भने हजुर हजुर त्यो हटले कसैलाई पनि फाइदा गर्दैन हजुर मान्छे यी पार्टीको विरुद्धमा यी नेताको विरुद्धमा यो संविधानको विरुद्धमा आउँछ कि आउँदैन कति ज्वरो कति छ जनताको भनेर यो ज्वरो नाप्ने थर्मामिटरको रूपमा यो आन्दोलनले काम गर्यो तर ज्वरो त एकदम धेरै बढिरहेछ बाह्र बुँदे दिल्ली सम्झौतामा धर्मनिरपेक्षको कुरो पनि थिएन सङ्घीयताको कुरो पनि थिएन र गणतन्त्रको कुरा पनि थिएन त्यहाँ चाहिँ सक्रिय राजतन्त्रको संस्थाको अन्त्य भनेको थियो सक्रिय जुन राजा ज्ञानेन्द्रले आफैले शासन चलाए त्यो सक्रियताबाट मात्रै निकालेर फेरि चाहिँ संवैधानिकमा राख्ने अब अहिले भारतको प्रश्न के छ अरे भने हामीहरूले बाह्र बुँदेमा दिएको प्रेसक्रिप्सनभन्दा तिमीले त्यो प्रेसक्रिप्सनलाई त आफ्नो जगको रूपमा मान्यौ बाह्र बुँदेकै संरचना भन्छन् उनीहरू आफूलाई बाह्र बुँदे सम्झौता हामी कार्यान्वयन गर्छौँ भन्छन् तर बाह्र बुँदेमा नभएका किन ल्यायो एउटा मात्रै होइन भारतको अहिले तिनटै प्रश्न छ अरे हजुर हजुर अब चिन पनि ए यो व्यवस्था भन्दा त बरु मलाई त योभन्दा अगाडिकै
राजा भएकै व्यवस्था राम्रो थियो र अहिले यो लडाई हाम्रो लडाई होइन यो लडाई पश्चिमा भन्छ यही 72 सालको संविधानबाट हामी यहाँ ल्यान्ड गर्नुपर्छ यहीँबाट हामीहरूले चीनलाई विशेष गरी तिब्बतलाई अप्ठ्यारो पार्नुपर्छ जसरी रुसलाई हामीहरूले टुक्रा टुक्रा गऱ्यौँ त्यही अवस्था चीनलाई पनि गर्नुपर्छ भन्ने पश्चिमाको यो 72 को संविधानमा टेकेर पश्चिमाले चाहिँ यहाँ ल्यान्डिङ गर्न ल्यान्डिङ गरेर युक्रेन बनाउनै सकिन्छ चीनलाई टुक्राउने अनि फेरि भारतलाई समस्या बढ्दिने आखिर दुइटै उदायमान आर्थिक हुन् हजुर भारत चाहिँ रुस र चीनसँगै छ है हजुर हजुर मलाई बेकुफ बनाउँदैछ भन्ने अमेरिकालाई पनि लागेको छ यो अहिलेको नेपालीको लडाईँ यो संविधान 72 सालको संविधान खारिज गर्ने कि राख्ने त्यति हो लडाईँ एउटा शक्ति राख्नेमा छ यही हो अन्तिम सत्य भनेर अर्को शक्ति के छ भने अन्तिम शक्ति यो होइन है यसले त राम्रो उत्पादन दिएन यसले राम्रो अपेक्षा पुरा गरेन यसको विरुद्धमा अगाडि बढौँ चाहिँ अब संविधान खारिज गर्ने कि राख्ने भन्ने लडाइँमा यो को प्रधानमन्त्री हुने के हुने भन्ने चाहिँ यसको के सरकारको कुरो हो 72 निर्माण भएको संविधान त्यो संशोधन गरेर त्यसको कुनै औचित्य छैन छैन नि हाल्नु नै पर्छ पुरै हाल्नु पर्छ यो त कति संशोधन गर्नुहुन्छ जहाँ टाल्नुहुन्छ त्यही महँग पर्छ नेपाली काङ्ग्रेस चाहिँ हिन्दूवाला मान्छे रहेछ है भनेर हिन्दूको भोट ल्याउने खेल हो अब यही यही शक्तिले फेरि धर्मनिरपेक्ष ल्याउने यही शक्तिले हिन्दू ल्याउने यस्ता यस्ता मान्छेका पछाडि पनि नेपाली जनता लागेर गन्तव्यमा पुग्छ त्यसैले सब यिनीहरू आफ्नो हैसियत बढाउने र भोट बढाउने खेल मात्रै हो र अहिले समाजमा हेर्दा यो संविधानले राम्रो गर्यो यी नेताले राम्रो गरे यी पार्टीले राम्रो गरे भन्दा नराम्रो गरे भन्ने शक्ति ठुलो देखिन्छ जुन कुरो मुङ्सिर 7 गते ठिक छ यो संविधान र यो व्यवस्था भन्ने सरकार एमाले ए त्यसपछि माओवादी र त्यहाँ आदि पुलिस थिए 2000 यो संविधान यो व्यवस्था मिलेन भन्ने मान्छे बल्खुमा तपाईँको लाखौँको सङ्ख्यामा मान्छे उपस्थित भए त्यो त एउटा छोट सानो दायरामा यो व्यवस्थावाला मान्छे परिसके त्यो त उनीहरूले पनि आफैले भने ए हाम्रो लुटधन्दा जान आँटो है अब उनको लुटधन्दा बचाउनलाई त जनता आउँदैन तिनै खाका दादा गुन्डा यो राज्य लुटिराखेका मान्छे आउँछन् त्यसैले जब जनता उठ्छ नि र अहिले हेर्दाखेरि चाहिँ यो व्यवस्थाका विरुद्धमा जनता छ त्यसले चाहिँ यो संविधान र यो व्यवस्थाका विरुद्धमा आन्दोलन गर्छ बाहिर गणतन्त्र चाहिँदैन भनेर भन्ने तर काम भित्री काम चाहिँ गणतन्त्रको पक्षमै रहेर काम गर्ने उनीहरूको भित्री मनोसाय राज संस्था आओस् भन्ने छैन त्यस कारणले यो सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको जनमत पनि एक ठाउँ उभिएको देखिँदैन त्यस कारणले नेपालमा राज संस्था फर्किरहेको छैन त्यसो भन्छन् मानिसहरू त्यस्तो हो परिस्थिति त्यो एक किसिमले हेर्दाखेरि त्यो सही हो जस्तो भन्नु होइन राप्रपाका दुईवटा एजेन्डा एउटा हिन्दू राष्ट्र एउटा राजा संवैधानिक राज संस्था मानव एकछिनलाई आयो त्यो पार्टीको अस्तित्व सिद्धिएन ऊ आफ्नो खुट्टा आफै मन्जर हाल्न जान्छ र जस्तो कम्युनिस्टको भन्नुहोस् कम्युनिस्टको प्रमुख उद्देश्य भनेको गरिबी निवारण गर्छु म गरिबलाई धनी बनाइदिन्छु तिमी अब दुःखमा बस्नु पर्दैन तिम्रो घर हुन्छ तिम्रो जग्गा हुन्छ तिमी मालिक हुन्छौ एकछिन कल्पना गर्नुहोस् त नेपालमा जम्मै गरिब उन्मूलन भएर सब धनी भयो भने त्यो धनीले कम्युनिस्टलाई भोट हाल्छ हाल्दैन अनि कम्युनिस्टले के गर्नु पऱ्यो भने गरिब बनाइदिइराख्नु पऱ्यो त्यो मान्छेलाई अनि के भन्नु पऱ्यो भने मेरो पार्टीमा आइज मेरो पार्टीमा लाग त चाहिँ के गरौँ भने मेरो पार्टीलाई भोट हाल तँलाई म धनी बनाइदिन्छु भनिराख्नु पऱ्यो त्यसैले यी जम्मै भन्ने एउटा गर्ने एउटा रहेछ तर त्यो कुरो जनताले बुझिसके त्यसैले अब यस्ता नकली मान्छेलाई पत्याउँदैनन् हिजो पत्याउने हो भने त कमल थापालाई पत्याउँथे पार्टीबाट जिताइदिन्थे त्यसो सजाय त उसले भोगिसके नि जुन मङ्सिर 11 कि 10 हो जुन 9 गते झापामा राप्रपाले गरेको हो हजुर हजुर त्यसमा जुन उहाँका पार्टीका झन्डा राखिएनन् राष्ट्रिय झन्डामा मात्रै त्यो आन्दोलन अथवा त्यो तपाईँको शालिग अनावरणको कार्यक्रम भयो त्यसले एउटा के सङ्केत दियो भने अब पार्टीका झन्डा तिमी छोड राष्ट्रिय झन्डा लिएर सम्पूर्ण मान्छे एक भयो भने म तिमी नेपाली जनताले साथ दिन्छन् भनेर झापामा पनि म्यासेज दिए काठमाडौँमा पनि म्यासेज दिए जनताले अब अहिले चाहिँ मेरो बुझाइअनुसार भारत र चिन यो व्यवस्थासँग असन्तुष्ट छन्
चीन अमेरिकन ल्याएर एमसीसी गरेउ या चाहिँ भरि एसपीपी सम्झौता पास गर्देउ अमेरिकाले ब्यारक बलाउला भन्ने उलाई चिन्ता भारतलाई जम्मै हिजो जसरी मैले टेररिस्ट पाले भारतमा त्यसरी नै अहिले सिस्टमले भारतका टेररिस्ट नेपालमा पाल दिएर क्रान्ति गराउन थालो भन्दै त र नेपालमा जम्मै जति तस्करी भएर जान्छ नि जे जे चीज त्यसले त उसैलाई असर गर्छ पञ्चायत कालमा मलाई जानकारी छ भारतले नेपालका सरकारलाई लाउने अभियोग के थियो भने तिम्रो जनसङ्ख्या भन्दा बढी छाता चाइनाबाट किन ल्याउँछौ तिमी त्यो त जम्मै मेरो भारतमा निकाली हुन्छ त्यसैले आफ्नो जनसङ्ख्यालाई चाहिने छाता ल्याऊ तर हामीहरूलाई चोरी गरेर पठाउने छाता चाहिँ नल्याऊ न भनेर पञ्चायत उपरको अभियोग थियो अहिले त क्विन्टलका क्विन्टल दिनैभरि दिनै पछि सुन जान्छन् यो भारतको इकोनोमीमा असर परेको छैन र हाम्रो देशमा संसारमा गणतन्त्र भन्नुहोस् न राम्रै व्यवस्था हो नराम्रो होइन तर यो गणतन्त्र यहाँ नचल्नु पर्ने तिनवटा कारण चीन र भारतको मित्रता छैन नेपालका मेजर पार्टी कि भारतमुखी छ कि चीनमुखी छ चीनमुखी सरकारमा आयो भारतले असहयोग गर्छ खुट्टा तान्छ भारतमुखी सरकार आयो चीनले असहयोग गर्छ खुट्टा तान्छ र कुनै पनि सरकार पाँच वर्ष टिक्दैन दुई त्याईको सरकार पनि टिकेन र त्यसैले राष्ट्राध्यक्ष चाहिँ यहाँ निर्वाचन नलड्ने परम्परागतवादी शक्ति भयो भने चीन र भारत दुइटैले योभन्दा बढी चाहिँ राजाले हामीहरूको ऐद गर्दैन र एउटा कराउने ठाउँ हुँदो रहेछ नि संवैधानिक राजा भयो भने राजालाई आएर ए तपाईँको सरकारले म भारतलाई असर पर्ने गरी यो यो काम गरौँ भन्छ गुनासो गर्ने ठाउँ अनि राजाले प्रधानमन्त्रीलाई बोलाएर ए भारत यसो यसो भन्दै थियो उसलाई यति अलिकति सन्तुष्ट बनाएको छ यसो यसो नगर न चिनको पनि राजापट्टि गुनासो गर्ने ठाउँ थियो अनि राजाले प्रधानमन्त्रीलाई सचेत गराउँथे र नेपालको राजसंस्था अब ल्याउने जनताले ल्याउनुपर्छ जनताको त्यसको स्वामित्वबाट त्यसले स्वामित्व लिनुपर्छ हजुर हजुर विदेशीले स्वामित्व लियो भने फेरि नेपाली जनताले मान्दैनन् स्वामित्व चाहिँ नेपालीले लिनुपर्छ त्यसको दुईटा माध्यम के एउटा चाहिँ आन्दोलन आन्दोलनको माध्यम अर्को अहिले भनिएको छ नि संविधान संशोधन गरेर संवैधानिक राजसंस्था राख्ने त्यो के हुँदैन त्यो पनि सम्भव छैन त्यो सम्भव किन छैन भयो भने पनि त्यसले त्यो समस्या समाधान गर्दैन राजा जागिर बचला हजुर हजुर राजाले तलब खालन् त्योबाट जनताको समस्या समाधान हुन्छ त यो 72-886 सम्झौता खारिज हुन्छन् हुँदैनन् आठवटा राष्ट्रपति खारिज हुँदैनन् आठवटा तपाईँको चाहिँ प्रधानमन्त्री खारिज हुँदैनन् आठवटा सभामुख खारिज हुँदैनन् समस्या संविधानमा हो यो संविधान त कहाँ न कहाँ बेतालको संविधान ल्याइदिए संविधान अब राजा भनेको एउटा राजा सिद्धान्त किन क्यान नट डु रङ भन्छ राजाले कहिल्यै गल्ती गर्दैन त्यसको अर्थ राजाले केही पनि गर्दैन केही नगर्नेले त गल्ती गर्दैन कसले गर्छ भन्दाखेरि जनताको प्रतिनिधिले गर्छ जस्तो भइसक्यो 63 उहाँ प्रधानमन्त्री नहुने भए मन्त्री परिषदको अध्यक्ष नभएर कार्यकारिणी अधिकार नलिएको भए जो अर्को प्रधानमन्त्री हो त्यसले काम गर्न सकेन भने त्यसलाई हटाइदियो अर्को मान्छे नियुक्ति गरिदियो समस्या त समाधान हुन्थ्यो अब आफै प्रधानमन्त्री भए त आफै हट्नु पऱ्यो हेर्नुहोस् है त्यो राजाको सिद्धान्तभन्दा बाहिर राजा प्रधानमन्त्री हुन पाए थालेपछि अनि घटुवा भएपछि अनि जनताले प्रधानमन्त्री त विदा गर्छ नि 47 सालको संविधान भनेको जनताले बनाएको संविधान राम्रो उत्पादन दिएको संविधान 50 सालमा 10% आर्थिक वृद्धि दर थियो सेयरको भाउ यति राम्रो थियो अहिले कहाँ पुग्यो त्यसैले फेरि के हो भने दुईवटा नेपालमा समस्या के छ भने ब्रेक नभएका गाडी नेपालमा छन् प्रजातन्त्रमा आयो हरैसम्मको लोकतन्त्र आउने ब्रेक बेगरको लोकतन्त्र आउने अनि राजा आए ब्रेक बेगरको तपाईँको तानासाही लाद्ने यो दुइटै यो देशका लागि घातक छन् त्यसैले जनताले जुन यो प्रजातान्त्रिक हक अधिकार प्रयोग गरिसकेका छन् त्यसको विरुद्धमा जानु हुँदैन त्यो अरू घातक हुन्छ हाम्रा लागि राम्रो सुहाउँदिलो व्यवस्था भनेको 47 साल हो राम्रो थियो राम्रो उत्पादन दिएको थियो र यी नेताले त्यो संविधान किन फ्याँके भन्दाखेरि खालि प्रचण्डलाई सत्तामा ल्याउन फ्याँकेपछि के गयो त भन्दाखेरि 47 सालले राम्रो मानेको नायरता गयो 47 सालले डबल लकमा राखेको जलस्रोत गयो लौरो छ नि लौरो
Loro apa yang sama nu berda? Apa yang lu tekun berda? Loro saya apa yang sama rahnu? Rahnu berda. Apa arka kok mangga ya loro teke ra? Ukalo inna thalnu berda, bicara tuh loro li meru loro. Apa tuh lah dinna mau apa yang tekun berda? Bano bani kyo udah alat? Lordnu baru feri. Lordnu baru. Loro ada di sana. Ki India kasan, ki China kasan. Ajar ajar. Ki Amerika kasan. Tesele raja li apno loro. Bano unpas tuh disku arta bi raja li. Parti nih berda netto tuh garnu berda bani aida. अब अलि परिवर्तन हुन्छ अब कस्तो हुन्छ थाहा छैन एकदम पनि हुन जान्छ परिवर्तन चाहिँ हुन्छ तर आजसम्म दृश्य अस्पष्ट नै देखिन्छ त्यो अस्पष्ट छ अब भोलि भन्नुस् न एक्सट्रीम मा जान पनि सक्छ हजुर हजुर ल राजले एकदम प्रत्यक्ष साधन भन्ने पनि सक्छ त्यो पनि एउटा सम्भावना छ त्यो पनि हुन सक्छ तर त्यो दुर्भाग्य हुन्छ एउटा मान्छेले लेख लेख्ने बित्तिकै 3 करोड जनताको प्रतिनिधि त्यही हो त्यसले जे भन्नु त्यही सत्य हो भन्न त मिल्दैन नि उ रवि लामिछाने भले 12 भाइ भन्नु Bara bayi mandega koi puni bara bayi guna jaksa. Tehele ek jana manjele lekhe ko lekhle janta ko pratinidhitwa garne hoina. Ra yelle chai unharu ke dekhaunchan bhane tarcha ra. Yo chai ekdam chai rajale lagdine bhaye u Vamdev bhannus na. Yo byawastha gayo bhane ta hami jailma parchhau bhanne. Tei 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 ke dhakal lekhyo bhane to tesaiko pratinidhitwa huna sakcha. Unle luteka holan ahile. Yo byawastha bachaidine bapat thulo dhanrashi paeka holan. उनको आफ्नो धन्दा जान्छ भन्ने त्यो चाहिँ तपाईको उ हो तिनको आधारले हुँदैन एक जना मान्छेले लेख लेखेर एक जना मान्छेको भनाई भनेर त्यो राजालाई तर्साउने बेकार कुरा हो यो अब इन्द्र उले डुब्छन अब अहिले त्यसैले 12 वर्ष खोलो फेर्किन्छ राम्रो गर्दिएको भए स्वर्ग बनाइदिएको भए सिंगापुर भएको भए सबलाई रोजगार भएको भए नेपाली जनताले कसैले राजा खोज्दैन थे तर यो राजा ल्याउने परिस्थिति इन्द्रले नै गरे नि त Ijo bano stoto i pardan mandri ata maiko wakota janubo iwei dubai janubo dubai janda tikat katika tiski batis jana manjelai chode rajanu tisko antara ti meses keunja yudun kalo sujima nepal go airline sa to kalo sujima tis mantego iuda iyo karen bani olanida to kieko time man pana urusa jwanda tikat katni अनि प्रधानमन्त्री जी आउनुभयो लु 2 घण्टा गाडी नै हिन्नु पर्यो भनेर ती पेसेन्जरलाई छुट्याउँदा हाम्रो हवाईको चाहिँ तपाईको प्लेनको अथवा हाम्रो हवाईको संस्थाको आरएनएसीको विश्वासनीयता कति मागिरह त्यसैले यो अपराधीले चलाएको व्यवस्था हो यो जनताप्रति जिम्मेवार छैन केही समय छ गाडी दुर्गै प्रसाईले गरेका आन्दोलनमा इटेरीबाट आका महिलालाई राति चाहिँ नाङ्गै र बुङ्गै बास बस्न नदिएर खेद्ने तो कति चाहिँ दर्दनाक अवस्था छ हेर्नुस् त गुण्डाको शैलीमा कोही बोल्दैन हेर्नुस् त कहाँ छौ कहाँ पुगेछौ हामी महिलाको चाहिँ आधारबाट टेकेर भर्याङ बनाएर राष्ट्रपति हुने विद्यादेवी पनि बोल्दिनन् भनेपछि उनीहरूको खालि राजनीति एजेन्डा मात्रै रहेछ नि महिलाको कुरो होइन रहेछ नि महिलाको कुरो पनि होइन रहेछ देशको कुरो पनि होइन होइन रहेछ उनीहरूको आफ्नै गोरख धन्दा रहेछ त्यसैले यो महिला मुक्ति भन्ने कहाँ गए थाहा छैन महिला मानव अधिकारवादी भन्ने कहाँ गए त्यो पनि थाहा छैन यस्तो पनि देश चलछ यो अधेर नगरी भएन सरकारमा बस्ने जति जम्मै अपराधी छन् टोपी लाएर हिँड्नै हुँदैन दौरा सुरुवाल लाएर हिँड्नै हुँदैन नेपाली झण्डा बोक्नै हुँदैन अपराधी देख्छ अब जे होस् यथास्थितिमा रहँदैन परिस्थिति पक्का गुरु त ढिलो चाँडो अलिकति समय छैन हैन ढिलो पनि हुँदैन 80 भित्रै हुन्छ 80 भित्र नै 80 भित्रै पार लाग्छ यो बेता लागिसक्यो त्यो संकेत जनताले बेता लागेको देखाइसके 47 सालको संविधान भनेको इनै कांग्रेस कम्युनिस्टले ल्याएको प्रचण्डका गुरु निर्मल लामाले ल्याएको संविधान प्रयोग हुँदाखेरि त्यसले राम्रो उत्पादन दिएको थियो त्यो किन खारेज भयो नेपाली जनताले अहिले प्रश्न त्यही गर्दै त्यो भन्दा राम्रो भएको भए ठीक छ अगाडि अग्रगमन हुनुपर्छ नि हजुर अग्रगमन भयो त प्रतिगमन भयो हिजो 50 सालमा स्ट्यान्डर्ड चार्टर बैंकको शेयर 9000मा बिक्थ्यो अहिले 300मा पुग्यो अब अग्रगमन भएछ कि प्रतिगमन भएछ त आर्थिक त प्रतिगमन भएछ त्यसैले यो 47 सालको संविधानमै हाम्रो हामी जम्मै नेपालीको मिटिङ पोइन्टमा कांग्रेस कम्युनिस्ट माओवादी राजा त्यहाँ प्रजातन्त्र पनि छ जम्मै थोक छ नि त्यहाँ म्यानेजेबल पनि थियो किन असफल भयो त प्रचण्डका कारणले असफल भयो प्रचण्ड को हो त भारत हुँदै प्रीतम सिंहले बनाइदिएको प्रधानमन्त्री
Bani besi ukos ko kam gardo raja. Tesele, yo jomba yek jana paribar ka lagi, suka suwida ka lagi, kan pin ka lagi, disela eseri bargara ma alde. Kure janta le 18 barsa sama kure. Kure aba tamanji. Aba teo kure daina. Aba di sakyo. Sakyo aba nepali janta tataynan. Atpa tataynan. Tatai besi selang daina. Aba yo andolon jai, lika disijan bani milena. Jaro ko bela sa, danu tauni bela sa. Gaung ram launi tal dolon launi bela sa. Nepal ma rajniti pariwartan, mak pagun ra chaito. Pagun bada ekai mahinama parauna pani sakcha. Kinabhane hamro season ta tei ho. 81 ma naya netritwa auncha. Tei tei maile yo 80 bhitra ma yo byawastha jancha bhanne maile andaj gareko chu.